राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र निर्माणको लागि जीवन समर्पण गर्ने आदर्श त्याग र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले गणेशमान सिंह सबैको सर्वमान्य नेताको रूपमा मानेको नेता भएको उल्लेख गर्नुभयो। उहाँले सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री बन्नुभन्दा समेत अस्वीकार गरेको स्मरण गर्नुभयो। 46 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर सिंहले आन्दोलन सफल भएपछि तत्कालीन राजाबाट प्रधानमन्त्री पदको लागि गर्नुभएको आग्रहलाई अस्वीकार गरी आफ्ना समकक्षीलाई त्यसको नेतृत्व सुम्पाउनु भयो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक रूपान्तरणको लागि देशभित्र र बाहिर हुने नेपालीहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक रूपान्तरणमा सहभागी हुने अभियानलाई पूर्ण आत्मविश्वासका साथ सबै पक्ष लाग्नुको विकल्प नभएको बताउनुभयो। जुन चुनौती छ, जुन गणेशमानजीले हामीलाई भन्नुभएको छ, आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आम जनतालाई आर्थिक समृद्धिको पहुँचमा पुर्याउनु जुन अभियान छ, पहिला त समृद्धि नै सिर्जना गर्नु। समृद्धि बिनाको वितरण गरिबीको वितरण हुन्छ। बिपी बरालले पनि भन्नुभयो। उहाँले गणेशमान सिंह पार्कको स्थानीय प्रदेश र संघ सरकारको सहकार्यमा पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। साथै पार्क निर्माणको बाँकी काममा सरकारको सहयोग रहने बताउनुभयो।